नमस्कार दोजोलपा सेवालो सेवान्ने फेगुल्लो यो सबै अभिवादनसँगै म आजको मेरो एकदमै इन्ट्रेस्टिङ ब्लग सुरु गर्न लागिरहेको छु र अहिले मसँग प्रिय साथीहरु हाम्रो यो समरीपानी टप लाइनको एकदमै ट्यालेन्टेड एउटा कमेडियन हाम्रो गाउँका एकदमै यंग भाइ एमबी सुब्बा मसँग छ र उहाँलाई तपाईहरुले चिन्नु भएको छैन र उहाँको कमेडीहरु सुन्नु भएको छैन र उहाँको एकपल्ट तपाईले उहाँको प्यारोडी गीतहरु उहाँको कमेडीहरु सुन्नु भयो भने साच्चै नै तपाईहरु एकदमै मोहित हुनुहुन्छ र आज मैले हाम्रो गाउँको यो भाइलाई यहाँ निर हामी प्रस्तुत गर्न गइरहेको छु र विशेष गरेर भाइलाई आफ्नो परिचय राखिदिएर आफ्नो प्रस्तुति गरिदिने म निवेदन गर्छु हाम्रो एमबी सुब्बा भाइलाई दाजुलाई धेरै धेरै धन्यवाद म आज यहाँ प्यारोडी सो गर्न लागिरहेको छु र तपाईहरुले मन पराइदिनु हुन्छ भन्ने म आशा राख्दछु र मेरो प्यारोडी सो चुर्के पनि छ रिमिक्सहरु छ अनि केरे तपाईहरुले अब राम्रोसँगले बुझिदिनुहोस् र म गाउन लागिरहेको छु ध्यानपूर्वक सुनिदिनु होला आँखा छोपी नरौ भने भन्न पर्या छ पतलुङ माथि हाफपेन लगाई हाँस्नु पर्या छ आँखा छोपी नरौ भने भन्न पर्या छ पतलुङ माथि हाफपेन लगाई हाँस्नु पर्या छ टिस्टा रङ्गी धमिलो भयो मेरो रुमाल धुँदा मेरो ग्यासले मजा उडायो मेरो पैसा हुँदा मेरो ग्यासले मजा उडायो मेरो पैसा हुँदा यो मेरो दुई पद मात्रै हो यो रिमिक्स हो र अब म चुर्केमा तपाईँहरूलाई गाउन लागिरहेछु चुर्के गाउन लागिरहेछु मेरो गीतको बोल छ एल सलाउने मुहार बुढी कन्ने चौरे अनुहार ए सलाउने मुहार बुढी कन्ने चौरे अनुहार ए सलाउने मुहार बुढी कन्ने चौरे अनुहार बाह्र वर्ष रामायण पढे जैसा आएको तैसा र बाह्र वर्ष रामायण पढे जैसाको तैसा साठी वर्ष बुढी आमालाई के को आएको बैसा ए सलाउने मुहार बुढी कन्ने चौरे अनुहार आयो कली झपक्कै बली दिदी भन्दा बहिनी छैन कली पोखरेबुङको बजारैमा आना बिटा साग छ पोखरेबुङको बजारैमा आना बिटा साग छ छोरी पहिला जानुभन्दा आमा पहिल्यै भाग्छ ए सलाउने मुहार बुढी कन्ने चौरे अनुहार मकै छरे कोदो छरे धान छरेको छैन मकै छरे कोदो छरे धान छरेको छैन चौरे भेनालाई भ्याएको त साली मन परेको छैन चौरे भेनालाई भ्याएको त्यो साली मन परेको छैन अन्तरे ल्याऊ भन्छु च्याटे छोटिनी ठिक छ जन्तरे लिन त मर्ने आटिस्नी अन्तरे ल्याऊ भन्छु च्याटे छोटिनी ठिक छ जन्तरे लिन त मर्ने आटिस्नी लौ भन् त कस्ती छ तेरे सोठिनी अमै झ्यापैना तिन ठुन्का परे म त नि ए देवी देउता जुराई दे एउटा ए देवी देउता जुराई दे एउटा समय छोटो छ बहिनीले दिएको एउटा फोटो छ समय छोटो छ
समय छोटो छ बहिनीले दिएको कस्तो आयो फेसना परेलालाई लाग्यो त्यसना कस्तो आयो फेसना परेलालाई लाग्यो त्यसना गन्देउ माइला रुपियाँ पैसा गन्देउ गन्देउ साइला गन्देउ माइला रुपियाँ पैसा गन्देउ सोल्टिनीले सोध्यो भने भट्टी गएको छ भन्देऊ कस्तो सियो लुगा सिउने सियो कस्तो सियो कस्तो सियो लुगा सिउने सियो मयू भने सोल्टिनीले गुन्द्रुक बेच्दै थियो मयू भने सोल्टिनीले गाडी आयो गोलाई पिछे हरण माथिबाट गाडी आयो गोलाई पिछे हरण मेरो ग्यासलाई जोसले छुन्छ त्यो बाँच्छु त्यसको करम मेरो ग्यासलाई जोसले छुन्छ बाँच्छु त्यसको करण ए सलाउने मुहार बुढी कने चौरे अनुहार पशुपति मानसपति सस्तो छ बहिनी तिम्रो हाल खबर कस्तो छ पशुपति मानसपति सस्तो छ बहिनी तिम्रो हाल खबर कस्तो मर्यो हाचिङले बाजे मर्यो एकै बक्सिङले झिङ्गा मर्यो हाचिङले बाजे मर्यो एकै बक्सिङले एक दुईपल्ट नम्बर फोर नौ त मेरो गाउँको केटी चोर एक दुईपल्ट नम्बर फोर नौ त मेरो गाउँको केटी चोर म पोख्रेबुङ गोसखानमा मासु ल्याउनु गएको थिएँ कि त्यहाँ गोरुको मासु ल्याउनु गएको थिएँ भरे त त्यहाँ गएँ उभिएँ अनि भाइ गोरुको मासु छ भनेर भनेको त त्यो मान्छेले त पुरा हतेर उदाएको उदाएको गऱ्यो अत्रो अत्रो आँखाले हेऱ्यो भरे त एकछिनबाट एकजना नानी आयो भरे त दा भनेर भन्यो अन्त म त्यहीँ उभिरहेको थिएँ भरे त दा भनेर भनेको थिएँ अन्त भरे त ल्याङ्क्स छ भनेर भन्यो अन्त हिजोआज त अब गोरु भनेर माग्नु हुँदैन रहेछ ल्याङ्क्स भन्नुपर्दो रहेछ अब सुँगुरको गोसखानमा गएर सुँगुरको मासु दिनुहोस् भनेर भन्नु हुँदैन रहेछ थ्याक्स भनेर भन्नुपर्दो रहेछ र अब जमाना चाहिँ कहाँ पुगिसक्यो अब नेटको जमाना भन्छ र बोली उयोहरू पनि सबै नै अब अहिले त काक्स माम्स दा भन्ने भएको छ र यो मैले सानो उयो राखेको तपाईँहरूलाई सुझाउ राखेको र यस्तो प्रकारले बोलिदियो भनेदेखि सबै हाम्रो संस्कृति उयो भएर जानेछ र म अन्त्यमा के भन्न चाहन्छु भनेदेखि मेरो प्रोग्राम तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले यसो मन पराइदिनुहोस् मन पराइदिनुहुन्छ भन्ने अनुरोध गर्दछु र नेक्स्ट टाइम यसरी नै म आउनेछु वेशभूषामा आउनेछु अहिले चाहिँ मैले एउटा साधारण रूपले तपाईँहरूलाई मनोरञ्जन दिलाएको मात्रै हो र यसमा मन पराइदिनुहुन्छ भनेर म अनुरोध गर्दछु धन्यवाद